दैलेख कर्णाली प्रदेश अन्तर्गत पर्ने एक सुन्दर मध्यपहाडी जिल्ला हो। धार्मिक, सांस्कृतिक र ऐतिहासिक सम्पदाहरूको जिल्लाको उपनामले पनि आफ्नो परिचय बनाएको छ। देवी देवताहरूको प्रिय स्थान हुनुको साथै ऋषि मुनिहरूको तपोभूमिको रूपमा पनि दैलेखले आफ्नो परिचय बनाएको छ। दैलेख जस्तै पौराणिक कालमा दुर्लाङ्गे नगरीको नामले परिचित क्षेत्र नै आजको दुल्लु क्षेत्र हो। निकै समृद्ध र वैभवशाली इतिहास बोकेको दुल्लु क्षेत्र मध्यकालमा विशाल सिजा साम्राज्यको शीतकालीन राजधानी समेत रहेको थियो। देवभूमि, ज्ञानभूमि, मोक्षभूमि, तपोभूमि, मनोमय भूमि, आनन्दमय भूमि, विज्ञानमय भूमिको रूपमा पनि यस क्षेत्रको महिमा अपरम्पार रहेको छ। कैयन राजा महाराजाहरूले राज गरेको कथाहरू अझै पनि विभिन्न लोकगाथाहरूमा गाउने गरिन्छ। यस क्षेत्रले मानव सभ्यताको, भाषाको, साहित्यको, संस्कृतिको सँगै विभिन्न जात जातिको उद्गम भूमिको रूपमा समेत आफ्नो परिचय बनाएको छ। नेपाली भाषा, साहित्य र सभ्यताको उद्गमको रूपमा रहेको दैलेखको दुल्लु क्षेत्र वैष्णवर ज्वाला क्षेत्रको रूपमा पनि आदिकालदेखि परिचित रहेको छ। दुल्लु क्षेत्र प्रापूर्व कालमा समृद्ध थियो भन्नको लागि यस क्षेत्रमा रहेका मूर्त अमूर्त सम्पदाहरू नै काफी छन्। नेपाली भाषाको अहिलेसम्मकै अध्ययन गरिए अनुसार शाक्य 903 तदनुसार विक्रम सम्वत 1038 को शिलालेख यसै क्षेत्रमा रहेको छ। यसका साथै विक्रम सम्वत 1414 को पृथ्वी मल्लले बनाएको 7 हात लामो कृति स्तम्भ समेत यसै क्षेत्रमा रहेको छ। त्यो सँगै पादुकामा रहेको अशोक चल्लको स्तम्भ, श्रीस्थानमा रहेको अभिलेखका साथै बाटोभरि जताततै गाडिएका अभिलेखहरूले समेत पश्चिम नेपालको इतिहासहरूलाई समेत जीवन्त राखेको छ। पाटी, पौवा, धारा, कुवा, देवल, मठ मन्दिरसँगै मूर्त अमूर्त सम्पदाहरू अझै पनि जीवन्त रहेको छ। तर आज हामी यस भिडियो मार्फत पवित्र पावन तीर्थक्षेत्र पञ्चकोशी क्षेत्रको धार्मिक, सांस्कृतिक, आध्यात्मिक तथा वैज्ञानिक महत्त्वको बारेमा चर्चा गर्ने प्रयास गर्नेछौँ। पञ्चकोशी क्षेत्र दैलेख जिल्लाको मात्र नभएर नेपाल सरकारले नै तय गरेको 100 वटा पर्यटकीय गन्तव्यमध्येको एक हो। यो क्षेत्र नित्य प्रज्वलित ज्वालाहरू अवस्थित भएकाले पनि यस तीर्थलाई वैदिक कालदेखि नै ज्वाला क्षेत्र अथवा ज्वाला तीर्थको रूपमा पनि परिचित रहेको छ। हिन्दू धर्मको पवित्र धार्मिक ग्रन्थ स्कन्द पुराणमा समेत यस क्षेत्रलाई वैष्णव तीर्थ भनेर वर्णन गरेको पाइन्छ। यस तीर्थलाई अग्नितीर्थ भनेर पनि चिन्ने गरिन्छ। प्राचीन कालमा खस मल्ल राजाहरूले यस तीर्थलाई पञ्चकोशी ज्वाला क्षेत्र भनेर नामाङ्कन गरे पश्चात पञ्चकोशी भन्न थालिएको जनश्रुति रहेको छ। यस क्षेत्रको प्राकृतिक सौन्दर्यता, यहाँको संस्कृति र यस क्षेत्रमा रहेको अगण्य धार्मिक, ऐतिहासिक तथा प्राकृतिक सम्पदाहरूले यस क्षेत्रमा आउने कुनै पनि बाह्य तथा आन्तरिक पर्यटकहरूको मन लोभ्याउनको लागि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गरेको छ। पञ्चकोशी क्षेत्रमा रहेको मूर्तिहरूलाई आधार मान्ने हो भने पनि पञ्चकोशी क्षेत्रका सबै तीर्थहरू हिन्दू धर्मावलम्बीहरूको मात्र नभएर बौद्ध र जैन धर्मावलम्बीहरूको समेत साझा तीर्थ हो। यद्यपि उचित प्रसार प्रसारको अभावमा हिन्दू धर्मावलम्बीहरूले मात्र तीर्थव्रत गरेको पाइन्छ। यसरी सदियोदेखि धार्मिक संस्कृतिताको परिचायक बनेको 5 स्थानको उचित प्रवर्धन प्रसार प्रसार हुन आवश्यक छ। यद्यपि कोटिला र सिद्धेश्वर महादेव स्थानको विषयमा भिन्न भिन्न मतहरू रहेको पाइन्छ, आज हामी यस सामग्रीमा यी दुवै तीर्थलाई समेत समेटेर चर्चा परिचर्चा गर्नेछौँ। ओम तत्सत्। सर्वप्रथम त जस बेला स्वरूपमा देवताहरूको उपासना हुँदैन थियो, आदिम कालदेखि सनातन धर्ममा ज्योतिको रूपमा, ऊर्जाको रूपमा, प्रकाशको रूपमा र अग्निको रूपमा हामीले हाम्रो मूल अस्तित्व, आफ्नो मूल अस्तित्वलाई परमात्माको रूपमा उपासना गर्ने गर्छौँ। त्यस कारणमा हामीहरू सबै प्रारम्भमा अग्नि उपासक नै थियौँ र अग्निमा नै पञ्चदेवताहरूको पछि पूजा गर्ने गरियो। गणेशको, सूर्यनारायणको, देवीको, शिवको र विष्णुको पञ्चदेवहरूको उपासना गरिन्थ्यो। दैवी रूपले जो पञ्चदेवहरूको उपासना गरियो त्यसको लागि 5 स्थानहरू, 5 कोषहरू स्थापना गरियो दैवी रूपमा। र आध्यात्मिक रूपले के देखियो भने यो जो शरीर छ, कसैको पनि शरीर, त्यो वृक्ष वनस्पतिको शरीर होस्, किरा फट्याङ्ग्राको शरीर होस् अथवा ढुङ्गो माटो, जे व्यक्त छ, जे प्रकट छ, अनि मान्छेको शरीर पनि पञ्चकोशीय छ, पञ्चकोषले युक्त छ। ती पञ्चकोषहरूमध्ये पहिलो कोष अन्नमय कोष जो देखिन्छ बाहिर प्रत्यक्ष,
दोस्रो प्राणमय कोष जसले यो देखिने शरीरलाई धारण गर्छ चलाउँछ प्राणमय कोष र त्यो प्राणमय कोष पनि स्वतः हुँदैन जहाँ चेतना हुँदैन त्यहाँ प्राणमय कोष हुँदैन त्यसकारण तेस्रो त्यसभन्दा पनि सूक्ष्म शरीर जो छ हामीसँग त्यो मनोमय कोष भयो मनोमय कोषलाई विज्ञानमय कोष चौथो कोष र पाँचवा अन्तिम कोष भनेको आनन्दमय कोष किनभने संसारमा सक्रियता त सुख प्राप्तिका लागि नै हुन्छ त्यस्तै पौराणिक कालमा देवी सतीले आफ्नै पिता दक्ष प्रजापतिको यज्ञ कुण्डमा हाम फालेर आफ्नो देह त्याग गरिसकेपछि पत्नी वियोगमा व्यक्तिएका देवाधिदेव महादेवले मृत शरीर लिएर 14 भुवन घुम्ने क्रममा सतीदेवीको मृत शरीर गलेर खसेका स्थानहरू नै आजको पञ्चकोशी क्षेत्र हो भनेर भनिएको छ स्वस्थानीय व्रत कथाका अनुसार देवी सतीको अङ्ग पतन भएर बनेका 52 शक्तिपीठहरूमध्ये 5 शक्तिपीठ दैलेख जिल्लाको पञ्चकोशी क्षेत्र भएको मानिन्छ यसै पञ्चकोशी क्षेत्रमध्ये पाउ खसेको स्थान पादुका नाभि खसेको स्थान नाभिस्थान कोठार कोठी खसेको स्थान कोठिला स्थान शिर खसेको स्थान शिरस्थान र अस्तु खसेको स्थानलाई धुलेश्वरको रूपमा पुज्ने गरिन्छ खास गरी 5 स्थानलाई पञ्चकोशी स्थानको रूपमा नामाङ्कन गरिएको भए पनि यस क्षेत्रका स्थानीयहरूले पञ्चकोशीको नाममा गरिने हरिशङ्करी धार्मिक यात्राको क्रममा कोठिला स्थान र सिद्धेश्वर महादेव मन्दिरलाई समेत सर्वण्य गरेको पाइन्छ पञ्चकोशी तीर्थाटन गर्नेहरूले बालेश्वर ब्रह्मकुण्ड लामाद्वाला भैरवी कुण्ड बाणगङ्गा ललाट जलपादेवी दुग्धेश्वर शिवलिङ्गी माधव पर्वत क्षेत्रपाल भूमि त्रिपुष्कर शिखरमालिका धर्मगड्डी लगायत अनगिन्ती तीर्थाटन समेत यसै पञ्चकोशी क्षेत्रभित्रै गर्ने गर्दछन् स्कन्द पुराणको हिमवत् खण्डमा वैश्वानर क्षेत्र महात्मे भन्ने छ है यो 6 यसको वर्णन छ र सुरुमा नै त्यो पहिलो अध्यायको 7 श्लोकमा के भनिएको छ भने अस्ति क्षेत्रम महद् गुह्यम हिमवत् पार्श्व संस्थितम यत्र ज्वाला स्वरूपेण सदा पावक संस्थिति वाराणस्या प्रयागाच्च मायापुरिया विशेषत इदम क्षेत्रम महापुण्यम कलौ कर्मसनाशनम काशी बनारस भन्दा तीर्थराज प्रयाग भन्दा र हरिद्वार इत्यादि तीर्थहरू भन्दा पनि यो अत्यन्त पुण्यप्रद छ र पवित्र छ र कलियुगमा सबै पापको विनाश गर्ने यसको बराबरको अन्य क्षेत्र छँदै छैन भन्ने छ त्यस्तै गरेर यही स्कन्द पुराणको प्रथम अध्यायको उसमा केसम्म भनिएको छ भने अध्याय 36 पहिलो अध्यायको 36 श्लोकमा पादुकोत्तर पार्श्वेस्तु विद्यते च महानदी भैरवीति समाख्याता सर्व पाप प्रणाशिनी सम्पूर्ण पाप विनाश गर्ने भैरवी नदीको वर्णन छ श्री चरण पादुकाको वर्णन छ त्यो तत्र स्नानम तथा श्राद्धम गया तुल्यम भवेन मुने गयाजीमा गएर जुन श्राद्ध गर्नाले पुण्य प्राप्त हुन्छ त्यो केवल पादुकामा हंसतीर्थलाई भेटाएर श्राद्ध गर्नाले त्यही पुण्य त्यहाँ प्राप्त हुन्छ भनेर भन्यो अनि अर्को कुरो यो चाहिँ धुलेश्वरको हो धुलेश्वर जहाँ धुलेश्वर छन् त्यसको पश्चिम भागतिर रहेको जुन बाणगङ्गा छ त्यो बाणगङ्गालाई गङ्गा छ यमुना चैव चन्द्रभागा सरस्वती 4 नदीहरू गङ्गा यमुना चन्द्रभागा र सरस्वती नदीमा गएर तीर्थ गर्नाले र दान गर्नाले श्राद्धादि गर्नाले जो पुण्य हुन्छ त्यो त्यो ठाउँमा प्राप्त हुन्छ किनभने ती चारै नदीहरू सूक्ष्म रूपले त्यहाँ निवास गर्छन् सधैँ निवास गर्छन् भनेर लेखाएको छ त्यस्तै नाभिस्थानमा के भन्यो भने यो स्कन्द पुराणको हिमवत् खण्डमा पहिलो अध्यायमा नै नाभिस्थानम तु तत्रैव ज्वाला देव्या प्रकृतितम तृप्यन्ति पितरो देवा कृतैस्तत्र सुकर्मणि नाभिस्थानमा गरिएको श्राद्ध होस् या यज्ञ होस् या पूजन होस् हवन होस् अथवा यत्किञ्चित अलिकति पनि दान किन नहोस् त्यसका द्वारा सम्पूर्ण पितृहरू र सम्पूर्ण देवताहरूले तृप्ति प्राप्त गर्छन् त्यो महत् पुण्य प्रद छ यत्तिको पवित्र अन्यत्र कहीँ पनि छैन र नाभिस्थान यो पञ्चकोशी क्षेत्रभित्र कसैले शरीर त्याग गरेर ज्वालाजीको अग्निको प्रवेश भयो भने किरा कमिला त पशु पक्षी तक मान्छेको मात्र होइन
यिनीहरू पनि सबै निष्पाप भएर भगवत धाम प्राप्त गर्छन्। यो यो क्षेत्रकै प्रभाव वैश्वानर क्षेत्रको प्रभाव यस्तो छ। त्यसमध्येमा पनि नाभिस्थान मूल स्थान हो र मध्यम स्थान हो, यसरी चाहिँ यसको वर्णन छ। पहिले पनि जब यो पञ्चखण्डमा थियो यो क्षेत्र पुरै हिमवत् खण्ड, केदार खण्ड, यो मानस खण्ड, मानसोत्तर खण्ड र कुमारिका खण्ड, पाँच खण्ड, पाँचै खण्डहरूको प्रशासन त्यो क्षेत्रबाट चल्थ्यो र त्यो केन्द्र थियो भनिन्छ। त्यस बेलामा यस क्षेत्रलाई सत्यवती भनिन्थ्यो, नेपाल भनिँदैन थियो, सत्यवती भनिन्थ्यो। सत्यवती पञ्चखण्डयुक्त थियो, यो पनि पुराणहरूमा छ, धेरै पुराणहरूमा छ, त्यसमध्ये स्कन्द पुराणमा प्रष्ट छ। अहिले भनिएको सत्य प्राचीन नेपाल त्यही हो। सत्य सत्यवती प्रोक्ता त्रेतायाम तु तपस्थली द्वापरे मुक्ति सोपाना कलौ नेपाल उच्चते भन्यो। सत्ययुगमा यसलाई सत्यवती भनेर भनिन्थ्यो, त्रेतायुगमा तपस्थली भनिन्थ्यो यो क्षेत्रलाई, द्वापर युगमा मुक्ति सोपान भनिन्थ्यो, यही क्षेत्र हो। र यो कलियुग प्रारम्भ भइसकेपछि यसलाई नेपाल भन्ने गरियो। यो क्षेत्र नै मूल नेपाल हो। पछि गएर जो नेपाल भनेर नाम राखियो नि, त्यो काठमाडौँ उपत्यकाका तिनवटा उसको मात्रै नाम जो राखियो पछि गएर, त्यो धेरै कालान्तरपछि त्यसलाई नेपाल भनेर भन्ने गरियो। त्यो मूल नेपाल शब्दको उत्पत्ति र चाहिँ नेपाल भनेर यो यही क्षेत्र नै प्रसिद्ध थियो भन्ने कुरा यहाँको भूगोलले सहित बताउँछ र पुराणहरूले पनि भन्छ। आउनुहोस् पञ्चकोशी क्षेत्रका मुख्य धामहरूको बारेमा चर्चा गरौँ। पादुका स्थान, पादुका स्थान पञ्चकोशी क्षेत्रमा पर्ने पाँच स्थानमध्ये एक महत्त्वपूर्ण स्थान हो। पौराणिक कथाअनुसार महादेव पत्नी सतीको पावपतन भएकाले पादुका स्थान नाम रहन गएको भन्ने विश्वासका आधारमा यस क्षेत्रलाई पुज्ने गरिन्छ। पादुका खोलाको किनारमा अवस्थित पादुका मन्दिर, मन्दिर परिसर शान्त आनन्दमय स्थानको रूपमा रहेको छ। यस स्थानमा भगवान विष्णुको पदचिन्ह छाप भएको शिला पनि प्राप्त भएकोले भगवान विष्णुको पादुकाको नामले पनि परिचित रहेको छ। पहिले पहिले श्रीस्थान र नामस्थानमा जस्तै पानीमाथि ज्वाला बल्ने गरेको देखिन्थ्यो, त्यसैले यहाँ एक स्थानमा ज्वाला घर समेत रहेको छ। तर विक्रम सम्वत 2028 सालमा पादुका खोलामा आएको बाढीले ज्वाला घर नै छतबिछत पुर्याएपछि ज्वाला विलुप्त हुन पुग्यो। तर पादुका मन्दिर परिसरकै उत्तर पूर्वमा रहेको हंस ज्वालालाई हराएको करिब 40 वर्षपछि पुनः प्रज्वलित गरिएको छ। बोलेको अब यहाँ चाहिँ दर्शनार्थीको भिड चाहिँ लागिरहेको छ। आज पनि बिहानतिर धेरै मान्छे आएर फर्किनु हो, त्यो प्रत्येक दिन मान्छे आउने जाने क्रम जारी छ, बिग्रेको जीर्ण छ होइन, त्यसलाई चाहिँ उत्खनन गरेर अब यसको चाहिँ संरचनादेखि लिएर अब यहाँ रेखदेख गर्ने मान्छेसम्म कोही भइदियोदेखि चाहिँ प्रचार प्रसार हुन्थ्यो होला। पादुका खोलाको किनारमा रहेको मन्दिरसहित उक्त बारीले बगाएर लगिसकेपछि मन्दिर परिसरमा रहेका विभिन्न शिलालेखहरू, मूर्तिहरू, खम्बाहरू, भग्नावशेष लगायत पुरातात्विक वस्तुहरू यत्र तत्र छरिएको अवस्थामा भेट्न सकिन्छ। हेर्दाखेरि ऐतिहासिक सम्पदा हेर्दाखेरि वा पौराणिक सम्पदा हेर्दाखेरि वा चाहिँ नेपालको सांस्कृतिक धरोहर हेर्दाखेरि लज्जित अनुभव हुनुपर्ने किसिमको स्थिति महसुस गरेँ। किनभने यो जुन ढङ्गले पहिले थियो अहिले त्यसको केही अंश पनि छैन। हामीसँग संस्कृति मन्त्रालय छ, हामीसँग यो पुरातत्व विभाग छ, तर उनीहरूको कानमा अहिलेसम्म पनि केही किसिमको परेको जस्तो किसिमको देखिँदैन। सरकार छ, सरकारले पनि यो बारेमा चिन्तन र चासो दुइटै लिएको जस्तो किसिमको देखिँदैन। के गरिनु पर्थ्यो जस्तो लाग्छ डाक्टर साहब? यस्तो मेरो दृष्टिकोणमा चाहिँ नि पहिलो कुराकानी त जस्तो योगी नरेन्द्रनाथ जस्ता मान्छेहरू यहाँ आएर बस्नु भएको छ, उहाँहरूले के कुराकानी उत्खनन गर्नुभयो, उहाँहरूले के पत्ता लगाउनु भयो भनेर भन्ने किसिमको कुरोहरूको सार्वजनिकीकरण गर्नुपर्छ, पहिलो काम त्यो हो। दोस्रो काम के हो भनेर भन्दाखेरि अब यसलाई पहिले जुन किसिमको अवस्थामा छ त्यसलाई त्यही किसिमको अवस्थामा त लानुपर्छ, जसले गर्दाखेरि के भने हाम्रो सांस्कृतिक धरोहरलाई चाहिँ लिएर जान सक्ने किसिमको अवस्था हुन्छ, दोस्रो कुरो हो। तेस्रो, त्यति हुने बित्तिकै बिस्तारै यो पर्यटकीय स्थलको रूपमा चाहिँ विकसित हुन्छ, अनि पछि मान्छेहरूलाई चाहिँ पर्यटनसँग चाहिँ लगेर जोड्ने किसिमको कुराकानी हुन्छ। र चौथो कुरो चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ भन्दाखेरि अब योसँग हाम्रा पुर्खाको चिन्तन र हाम्रा मान्छेहरूको चिन्तन कसरी जोड्ने, जस्तो यहाँ ढुङ्गाको यत्रो राम्रो राम्रो कलाकारिता छ,
यो बारेमा कहाँ पढे होलान् तिनले, कसरी पढाए होलान् तिनले, अब त्यो बारेमा अब हामीले स्कुल कलेजमा पढाउन सक्ने किसिमको अवस्था हुन सक्छ कि सक्दैन, के हुनसक्छ भनेर भनेर चाहिँ त्यसरी जोड्नुपर्छ। त्यसो भयो भने एकातिर चाहिँ नि मान्छेहरूले संस्कृतिलाई सम्मान गर्ने किसिमको कुरो हुन्छ र पुर्खाको के रहेछ त्यो चिन्तन, अब चाहिँ यहाँ उसको के भन्छ सतीदेवीको पौख बु भएको पादुका यसरी चाहिँ बसेको भनेर भनेर भन्ने चिन्तन मान्ने हो भनेदेखि त्यो ऐतिहासिक तथ्य हो कि पौराणिक तथ्य मात्रै हो कि त्योभित्र केही सत्यता छ कि भनेर भनेर उत्खनन गर्ने अनुसन्धान गर्ने किसिमको काम गर्नुपर्छ। मलाई लाग्छ यति कुराहरू गर्न सक्यो भने यसले चाहिँ यो ठाउँको सुन्दरता पनि बढाउँछ, हाम्रा पुर्खाको निम्ति न्याय हुन्छ। यस क्षेत्र पावन छ भन्नको लागि यसरी पनि बुझ्न सकिन्छ कि योगी नरहरिनाथले आफ्नो अध्ययन पश्चात प्रकाशित गरेको इतिहास प्रकाशन अनुसार यस मन्दिर क्षेत्रमा 108 बढी देवलहरू रहेको थिए भन्ने अनुमान गरिएको छ। यहाँको मन्दिर क्षेत्रमा शिव, भैरव, गोरखनाथ, बुद्ध, जैन, लक्ष्मीनारायण, गणेश, मच्छिन्द्रनाथ, शिवलिङ्ग लगायतका विभिन्न मूर्तिहरू यस मन्दिर परिसरमा देख्न सकिन्छ। यद्यपि यी सबै खुल्ला आकाशमुनि भस्न बाध्य छन्। मन्दिर परिसरमा एक धर्मशाला रहेको छ जहाँ पञ्चकोशी धाम गर्ने तीर्थालुहरू आएर बास बस्ने गर्दछन्। पादुका स्थान खास गरी खस साम्राज्यकालको प्रारम्भिक अध्ययनको लागि खुल्ला सङ्ग्रहालय समेत हो। यहाँ साके सम्बत 1136-1162 अभिलेख रहेको छ। खस राजा अशोक चल्लकालीन साउने कार्की र साउने कर्क्यानीले राखेको देवल समेत यस स्थानमा रहेको छ, जो आफैमा भाषा साहित्यको खोज अनुसन्धान गर्ने शोधकर्ताहरूको लागि सन्दर्भ सामग्री समेत बन्न सक्दछ। पादुका स्थानमा रहेको बुद्धको मूर्ति समेत आफैमा आकर्षणको केन्द्र रहेको छ। हेर्दा फेरि झन्डै 8 अग्लो अजङ्गको चट्टानमा खोपिएको सुन्दर बुद्ध भगवानको मूर्तिले यस क्षेत्र धार्मिक सहिष्णुताको लागि बौद्ध, हिन्दू र जैन धर्मावलम्बीहरूको लागि संयुक्त तीर्थ समेत रहेको बुझ्न गाह्रो छैन। यद्यपि अहिलेसम्म यस क्षेत्रमा पनि हिन्दू धर्मावलम्बी बाहेक अन्य धर्म सम्प्रदायका व्यक्तिहरूको आगमन भने हुन सकेको छैन। पर्यटन धार्मिक पर्यटनको प्रवर्धनको लागि असाध्यै राम्रो एउटा पहिलो खुड्किला हो जस्तो लाग्छ मलाई। पशुपतिनाथमा आउने जुन तीर्थयात्रीहरू हुनुहुन्छ, हिन्दू, बौद्ध, जैन, जुनसुकै पनि धर्मावलम्बीहरू हुनुहुन्छ तीर्थयात्रीहरू, उहाँहरूले पञ्चकोशीमा आउन र यहाँको बारेमा बुझ्न अति जरुरी छ। फेरि यो पादुका क्षेत्र भन्ने त अब 3 धर्महरूको सङ्गम स्थल भएको हामी यहाँको यथेष्ट प्रमाणहरू पाउँछौँ, त्यस कारण पनि यो अति नै महत्त्वपूर्ण छ। धुलेश्वर पञ्चकोशीको 5 स्थान मध्येको एक महत्त्वपूर्ण स्थान हो। यहाँ मन्दिरभित्र जमिनबाट बेला बखतमा धुलो निस्कने गर्दछ। वैज्ञानिकहरू यसलाई मृत ज्वालामुखी रूपमा बताउने गर्दछन् र यसैका आधारमा नेपालको एकमात्र जीवित ज्वालामुखीको उपमा समेत यस क्षेत्रले पाएको छ। त्यस्तै धार्मिक मान्यता अनुसार यो क्षेत्र एक वैदिक शक्तिद्वारा धुलो निस्किएको मान्ने गरिन्छ। धुलेश्वर मन्दिरलाई मुख्य स्थानका रूपमा मान्ने गरिन्छ। वैष्णवर पुराण र ज्वाला पञ्चकोशी तीर्थयात्राको नियमअनुसार पादुका स्थान, श्रीस्थान, नाभिस्थान मन्दिरहरूको यात्रा गरिसकेपछि धुलेश्वरबाट गएर बेलुका धुलेश्वरमा नै आएर बास बस्नुपर्ने नियम रहेको छ। वैष्णवर पुराणको हिमावत खण्डमा डुल्लु वरिपरि 125,000 पर्वतहरूको बीचमा छरिएर रहेको ज्वाला पर्वत बद्रीनाथ, केदारनाथ भन्दा पनि निकै पुण्यदायक रहेको छ भनेर वर्णन गरिएको छ। भन्ने अब हाम्रो पहिलाबाट चलन पनि त्यही हो। यो हाम्रो ज्वाला पुराणमा पनि लेखिएको छ, यी 5 थान पञ्चकोशी गएर मात्रै हुन्छ गर्नुपर्छ भनेको। यहाँ धुलेश्वर सबभन्दा मुख्य भनेको माधवको धुलेश्वर हो, यहाँका महादेव हुनुहुन्छ। अब बिलगढी गाउँ छोरेको ठाउँमा काहीँ त कुकुर लाग्यो त कालो लाग्छ नि, त काहीँ त लाग्छ, काहीँ त नुहुनु पनि सकेला कसैको। तर अहिलेसम्म नभया त मान्छे त्यति दुःखै गर्ने थिएन त। हाम्रो किताबमा पनि लेखेको छ पञ्चकोशम गया क्षेत्रम भनेर लेखेको छ। गयाजी बराबरकै पञ्चकोशी हो अरे, पञ्चकोशी गया क्षेत्र गया गया क्षेत्र भनिया छ। गया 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 तिर्थ गया तिर्थ गदाधर यी तिर्थ र हाम्रो यो पञ्चकोशी बराबर यो भनिया छ। मतलब यिनी त्यहाँ भन यहाँ राम्रो हो, पानीमा आगो बन्ने जग्गा आउँदा नराम्रो हुनु। धुलेश्वर मन्दिर परिसरमा ज्वालाघर, भैरव मन्दिर, मस्टा मन्दिर, गाधीघर र शिव मन्दिर रहेका छन्। ज्वालाघरको भित्री कुण्डमा होम गर्दा
जमिनबाट हावाको साथमा धुलो निस्कने भएकाले पनि यस स्थानलाई धुलेश्वर नामकरण हुन गएको हो भन्ने विश्वास गरिएको छ। धुलेश्वर मन्दिर परिसरमा रहेको शिव मन्दिरको बीचमा शिवलिङ्ग अवस्थित रहेको छ। मन्दिर परिसरमा कालभैरव, बालभैरव, बटुक भैरव र बुद्धको मूर्तिहरू रहेको छ। कालभैरवलाई जीव बलि दिएर पूजा गर्ने परम्परा रहेको छ भने बालभैरव र बटुक भैरवलाई गाईको दुधको धारा दिएर पूजा गर्ने प्रचलन रहेको छ। यी देवताहरूलाई मुख्य पूजा गर्नको लागि चैते दशैँ र बडा दशैँमा मात्र भोग लगाउने गरिन्छ भने अन्य दिन नित्य पूजा गर्दा धूप, दीप र नैवेद्य आदि चढाउने परम्परा रहेको छ। मन्दिर परिसरमा रहेको गादीघरमा तीर्थयात्रीहरूले तीर्थयात्रीहरूको लागि खाने र बस्ने सुविधाहरू उपलब्ध रहेको छ। चैत दशैँ र बडा दशैँमा विशेष पूजाको दिनमा यहाँ श्रद्धालु भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। कुमार पुजारीले मात्रै पूजा गर्ने परम्परा रहेको धुलेश्वर मन्दिरमा बिहान र बेलुका नित्य पूजा गर्ने गरिन्छ। पञ्चकोशी तीर्थस्थलमध्ये अब यसलाई सत्यदेवको लास्ट अवशेष खसेको ठाउँ भएर चिनिन्छ। यो धुलेश्वर महादेव भएर चिनिन्छ। यो महादेवको मन्दिर पछिल्लो अनि ज्वालाघर पछिल्लो काल भएर अनि यो अतिथिहरू बस्नलाई गादीघर भन्छ यसलाई। यात्रीहरू आएर बस्ने धुलेश्वर भनेपछि यो कुण्डमा धुलो आउँछ हेर्नु। त्यहाँभित्र ब्राह्मणले औँसी पुर्ने सङ्क्रान्तिमा ब्राह्मणले हवन गरेपछि धुलो आउने कुण्ड छ। यहाँ नित्य पूजा हुन्छ साँझ बिहान नियमित पूजा हुन्छ। पुजारी पनि छ यहाँ, सानो बाबु छ, मेरो दाईको छोरा हो, अनि बालकर्मी पुजारी हुन्छ है। यसमा चाहिँ अनुसार जस्तै ज्वाला पुराणहरू, शिव पुराणहरू अनि वैश्वनर पुराणहरूमा यो मन्दिरमा जस्तै प्रीति कार्यको लागि फर्स्ट पनि आउनुपर्ने यहाँ धुलेश्वरमा अनि अन्त्य गर्नलाई पनि धुलेश्वरमा। अनि प्रत्येक पाइता पाइतामा देवताहरूमा छन् यो दैलेख जिल्लामा। अनि प्रत्येक जस्तै शिवकुण्ड, ब्रह्मकुण्ड, दुर्गकुण्ड, हाडेचौर अगाडि प्रत्येक पाइता देवताहरू छन्। पृथ्वीको लागि बास बस्नै पर्ने ठाउँ अनिवार्य भएर धुलेश्वर चिनिन्छ। पुरै पञ्चकोश तीर्थस्थल गरेर घुमेर आउँदा लास्ट पनि धुलेश्वरमै अन्त्य गरेर जाने विधि विधानहरू छन्। अनि यो सबै विधि विधानहरू पुरा गर्नलाई त 43 दिन लाग्छ पैदल यात्रामा। नामिस्थान पञ्चकोशी क्षेत्र अन्तर्गत पर्ने एक महत्त्वपूर्ण अर्को तीर्थस्थान हो। श्री स्वस्तानी व्रत कथाको अनुसार महादेवले देवी सतीको मृत शरीरलाई बोकेर यत्र तत्र घुम्ने क्रममा यस क्षेत्रमा आइपुग्दा सतीदेवीको नाभि पतन भएको हुनाले यस स्थानलाई नामिस्थान भनेर भन्न थालिएको हो भन्ने जनश्रुति रहेको छ। यस स्थान दैलेख जिल्लाको साबीको गमुडी गाविसमा पर्दछ भने हाल दुलु नगरपालिका र भैरवी गाउँपालिकासँग जोडिएको छ। नामिस्थान मन्दिरभित्र पानीमाथि इन्द्रज्वाला र बडी ज्वालाको नामक दुईवटा आगोको ज्वालाहरू निरन्तर आदिकालदेखि बल्दै आइरहेको छ। मन्दिर परिसरमा इँटा, काठ र माटोले बनेको तथा झिङ्गटीको छाना भएका दक्षिणतिर मुख फर्केका दुईवटा सत्ताल रहेको छ। एउटा सत्ताललाई कोठार अथवा भण्डार भनिन्छ भने अर्को सत्ताललाई धर्मगद्दी भनिन्छ। नामिस्थान मन्दिर पनि दुई पाखे झिङ्गटीको छानो भएको इँटा, काठ र माटोले बनेको तथा पश्चिमतर्फ फर्केर रहेको छ। मन्दिरको प्रवेशद्वारमा प्रस्तर गणेशको मूर्ति समेत रहेको छ। मन्दिरभित्र ज्वाला बलिरहेको छ। ज्वाला मन्दिरमा अनवरत रूपमा बलिरहेको नामिस्थान मन्दिर परिसरमै भैरव र गणेशको मन्दिरहरू पनि रहेको छ। गादीघरको मठमा सूर्य, विष्णु, इन्द्र र देवीहरूको मूर्तिहरू रहेका छन् भने यस स्थानमा शिखर शैलीमा निर्माण गरेको देवलहरूका भग्नावशेषहरूलाई यत्रतत्र देख्न सकिन्छ। भनिन्छ महाभारत कालमा पाँच भाइ पाण्डवहरूले आएर यही नै उपासना गरेका थिए। तत्पश्चात कुनै पनि युद्धहरू पाण्डवहरूले नहारेको भन्ने विश्वास गरिन्छ। यो पञ्चकोशीलाई पहिला यात्रा नगरेसम्म कुनै ठाउँमा पनि यात्रा सफल नहुने कारणले गर्दा यसलाई अति आवश्यकको रूपमा लगेर अहिले हामीले यो सुरुवात भएको छ र उहाँहरूलाई हाम्रा यी जीर्ण रहेका अवस्थामा रहेका यी मन्दिरहरूलाई पुनः जागरण गरेर जुनसुकै ठाउँमा पनि धार्मिक स्थलहरूमा जाँदा पनि हामी के छ भने प्रचार प्रसारले गर्दा पनि उहाँहरूको धेरै आयस्रोत र सबै कुरामा अगाडि बढिरहेको र हाम्रो भैरवी र दुल्लुको एउटा मुटुको रूपमा रहेको यो धर्मस्थल पाथथान पञ्चकोशीको रूपमा रहेको ठाउँमा हामीले अहिलेसम्म यो प्रचार पनि नगर्न सकेको र हामीले केही गर्न नसकेको अवस्थालाई यो आगामी दिनहरूमा हाम्रो पञ्चकोशीमा सबै कुरामा परिपक्त होस् र भोलिको दिनहरूमा अझै हाम्रो यहाँ सुधार भएर यहाँ टाढा टाढाबाट आउने यात्रुहरूलाई अझै सुविधायुक्त बनाएर यहाँ बस्नको लागि र सबै गर्नको निमित्त हामी भैरवी गाउँपालिका र दुलु नगरपालिका तत्पर रहनेछौँ। मन्दिर नजिकै रहेको विश्वकै दुर्लभ मानिने समीको विशाल वृक्ष समेत यस मन्दिरको निकै आकर्षणको केन्द्र
केन्द्र रहेको छ। करिब 300 वर्ष पुरानो भएको अनुमान गरिने समीको रुखको धार्मिक तथा वैज्ञानिक रूपमा निकै महत्त्वपूर्ण स्थान रहेको छ। नाविस्तान धाममा तीर्थाटन गर्न आउने हर कोहीका लागि यो महत्त्वपूर्ण आकर्षणको रूपमा रहेको छ। तीर्थाटन गर्न आउने हरेक तीर्थालुहरूलाई मन्द मुस्कानसहित स्वागत गर्दछ। विभिन्न ऋतुहरू परिवर्तन भइ नै रहँदा पनि एक तमासले मन्दिर परिसरलाई शीतलता, सौम्य र शान्त वातावरण बनाउनमा निकै महत्त्वपूर्ण भूमिका खेलेको छ। यहाँ घुम्न आउने हर कोहीको लागि समीको रुख पृष्ठभूमिमा राखेर तस्विर खिचाउने र मनमुग्ध भएर एकोहोर हेर्ने गर्दछन्। यसरी नाविस्तान क्षेत्र पञ्चकोशी तीर्थहरूको प्रतीकको रूपमा पनि मान्ने गरिन्छ। सदियौँदेखि नै नाथ सम्प्रदायका योगीहरूले नै पूजा आराधना गर्ने गर्दछन्। यो सँगै मन्दिर परिसरमै जोडिएको वेद विद्याश्रममा हरेक दिन जसो गुन्जने आरती र स्वस्तिक ध्वनिले यस मन्दिरलाई पवित्र पारेको छ। श्रीस्थान पञ्चकोशी क्षेत्र अन्तर्गत पर्ने पाँच स्थानहरूमध्ये निकै महत्त्वपूर्ण स्थान हो। यस स्थान दैलेख जिल्लाको भैरवी गाउँपालिका वडा नम्बर 1 र दुल्लु नगरपालिका वडा नम्बर 10 पर्दछ। दुवै पालिकाको क्षेत्रलाई नाविस्तान खोलाले बीचमा जोड्ने गर्दछ। श्री स्वस्थानी व्रत कथामा उल्लेख भएअनुसार सतीदेवीको शिरपतन भएको स्थान भएकाले यस स्थानलाई श्रीस्थान नामकरण गरिएको हो भन्ने विश्वास गरिन्छ। नाभि खोला अर्थात् रुद्रावती नदीको किनारमा अवस्थित यस स्थानमा ज्वालाघर, गाधीघर, कालभैरव मन्दिर, बटुक भैरव मन्दिर, शिवलिङ्ग रहेको छ। ज्वालाघरभित्र निरन्तर रूपमा बलिरहेको आगोको ज्वालालाई शिव ज्वाला अथवा वैष्णव ज्वाला भनेर पुज्ने गरिन्छ भने यस्तै गाधीघरको माथिल्लोपट्टि कालभैरव मन्दिर रहेको छ। कालभैरव मन्दिरमा सधैँ सेतो पर्दा लगाइएको हुन्छ भने कालभैरव मन्दिरमा पूजा गर्ने पुजारीले बाहेक अरू कसैलाई पनि प्रवेश निषेध गरिएको छ। ज्वालाघरको पारिपट्टि नाभि खोलाको अर्कोपट्टि किनारमा अर्को ज्वाला रहेको छ जसलाई काल ज्वाला भनेर पनि पुज्ने गरिन्छ। श्रीस्थान मन्दिरमा नाथ सम्प्रदायका सन्यासीहरूले पुजारी भएर पूजाआजा गर्ने प्रचलन रहेको छ। सडक सञ्जालमा जोडिसकेपछि पछिल्लो समय पाँच स्थान मध्येको मुख्य स्थानका रूपमा रहेको श्रीस्थान क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकहरूको आवाज चहल पहल बढ्दै गएको छ। यो असाध्यै प्राकृतिक उसले र यहाँ धार्मिक एकदम महत्त्वपूर्ण स्थल रहेको मैले देखेँ। यहाँ स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार भएको अवस्थामा पनि यो जिल्लालाई कुनै तवरबाट पनि अलिकति ध्यान आकर्षण नभएको जस्तो मैले महसुस गरेँ। नजरले देख्दाखेरि पञ्चदेवल, अब श्रीस्थान, यी ठाउँहरू पुग्ने क्रममा यिनीहरूको एकदमै ध्यानपूर्वक संरक्षण यहाँको स्थानीय प्रदेश सरकारले गर्नुपर्ने मैले देखेको छु र उहाँहरूको ध्यान यहाँ एकदमै न्यून पुगेको मैले महसुस गरेँ। यहाँका कमी कमजोरी, यहाँका यी ऐतिहासिक संरचनाहरूलाई कसरी संरक्षण गर्ने र कसरी पर्यटकीय स्थल बनाउने भन्ने कुरा उहाँहरूले ध्यान दिनुभए अझ राम्रो हुने थियो। कोटिला स्थान पञ्चकोशीका पाँच स्थान अन्तर्गत पर्ने एक महत्त्वपूर्ण तीर्थ हो। कतिपयले पञ्चकोशी स्थानभित्र कोटिला स्थान नपर्ने भन्ने दावी गरेको पनि पाइन्छ। पौराणिक कालमा महादेव पत्नी देवी सतीको कोटी अर्थात् कोठार पतन भएको स्थान भएको हुनाले यस क्षेत्रलाई कोटिला स्थान भनेर पुज्दै आइएको हो भन्ने जनश्रुति रहेको छ। अर्को मतअनुसार यस स्थानमा देवताका राजा इन्द्रले कोटियम चलाएको हुनाले यस क्षेत्रको नाम कोटिला स्थान भएको हो भन्ने भनाइरहेको छ। संसारको कुनै पनि ठाउँमा नपाइने इन्द्रजौ नामको वनस्पति यस क्षेत्रमा पाइन्छ। सिमीको कोसा जस्तो फलेको फलको भित्र जौका दानाहरू देखिने भएको देवराज इन्द्रले चलाएको कोटिहोमबाट उम्रेको हो भन्ने जनविश्वास रहेको छ। कोटिलाको चारैतिर नदीले घेरिएको छ। डाँडाको उत्तरतर्फ बग्ने सिद्धि खोला र पश्चिमतर्फ बग्ने सामघाट खोलाले घेरेको हुनाले यस स्थान टापुझै देखिन्छ। ढुङ्गा र काठले बनेको यस मन्दिरको छाना सिलेटले बनेको छ। मन्दिरभित्र शिवलिङ्ग, कामधेनु गाई, गणेशजी तथा महादेवको मूर्ति रहेको छ। मन्दिर परिसरमा चारैतर्फ खुल्ला भएकाले सिलेटले छाएको ठाउँमा होम गर्ने गरिन्छ। पटक पटकको जीर्णोद्धारको कारणले गर्दा अधिकांश प्राचीन कलाकृतिहरू मन्दिर परिसरबाट हराउँदै गएको अथवा नष्ट हुँदै गएको देख्न सकिन्छ। मन्दिर क्षेत्रमा यत्रतत्र छरिएका शिलापट्ट र पाषाण अवशेषहरूलाई हेर्दा यस मन्दिर कतिवटै शासनकालमा निर्माण गरिएको हो कि शोधकर्ताहरूको अनुमान रहेको छ।
हालै गरिएको एक अध्ययनका अनुसार यस क्षेत्रमा तिब्बती भाषामा ओम मणि पद्मे हुँ उत्कीर्ण गरिएको प्रस्तर अभिलेखहरू फेला परेको छ। यस अभिलेखबाट खस मल्ल शासनकालमा यस स्थानमा पनि बौद्ध धर्मसँग सम्बन्धित क्रियाकलापहरू हुने गरेको अनुमान गर्न सकिन्छ। यसै गरी यहाँ पादुका स्थान र स्थिरस्थानको जस्तै छोटा लामा अभिलेखहरू उत्कीर्ण गरिएका केही शिलाहरू उपलब्ध भएका छन्। खास गरी शिवरात्रिको दिनभरिको मेला यस कोटला स्थानमा लाग्ने गर्दछ भने साँझको मेला श्रीस्थान क्षेत्रमा लाग्ने गर्दछ। जस्तो यो पर्यटकीय हिसाबले देशभर घुम्दाखेरि र देशभर डुल्दाखेरि विभिन्न अनुभवहरू सँगाल्ने मौका मिल्यो र मेरो आफ्नै जन्मभूमि पञ्चकोशी जुन मात्र नभएर पञ्चकोशी धार्मिक हिसाबले महत्त्वपूर्ण त छँदैछ, त्यो मात्र नभएर दैलेख चाहिँ धार्मिक ऐतिहासिक प्राकृतिक तथा सुन्दरताले भरिपूर्ण क्षेत्र हो। जति यसको प्रवर्धन र प्रचार प्रसार हुनुपर्ने हो त्यति हुन सकेको छैन र अझ विशेष गरी पञ्चकोशीको महिमा भनेको जति हामीले राष्ट्रिय स्तरमा यसको प्रचार हुनु मात्र नभएर जति यसको महत्त्व बारेमा जुन केन्द्रदेखि जिल्ला नगरसम्म जति मान्छेहरूले प्रवर्धन गर्नुपर्ने हो सोच्नुपर्ने हो त्यति हुन सकेको छैन र यसलाई प्रवर्धन गर्नलाई अहिले विभिन्न प्रयासहरू भइराखेका छन्, त्यो एकदम राम्रो कुरा हो र यहाँ भएका ऐतिहासिक स्थलहरू जुन दुलुमा रहेका ऐतिहासिक स्थलहरू र दैलेख बजारमा रहेका ऐतिहासिक स्थलहरू र पञ्चकोशी क्षेत्रमा रहेका ऐतिहासिक स्थलहरू र ऐतिहासिक प्रमाणहरूले पनि यो क्षेत्र निकै शक्तिशाली राज्यका रूपमा स्थापित थियो विगतमा, तर यसको प्रवर्धन हुन सकेन, यसको लेखाजोखा नै गर्न सकेन, यसको प्रमाणीकरण नै गर्न सकेन। जसको ज्वलन्त उदाहरण चाहिँ नेपाली भाषामा लेखिएको पहिलो अभिलेख भनेर हामीले दावी गरिराखेका छौँ दामुपालको अभिलेख, अहिलेसम्म पनि यो प्रमाणीकरण हुन सकेको छैन र यो प्रमाणीकरण गर्नका लागि स्थानीय तहले भरमोर प्रयास गरिएका छन्। यो प्रमाणीकरण गर्नुपर्ने त राज्यले हो नि, जुन ऐतिहासिक दस्तावेजहरू सम्बन्धित निकायले त्यो गरिदिइराखेको छैन, यो गर्नलाई पनि जुन स्थानीय तहले पहल गर्छ त्यसमा होस्टेमा भविष्य गरिदिनुपर्छ र यहाँ जुन जस्तो यहाँ आउँदाखेरि यहाँ बुझ्दाखेरि यहाँ बस्दाखेरि यहाँ हेर्दाखेरि जति यसको महिमा हामीले सुनेका छौँ अझ कमै छ र यसलाई प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले अहिले स्थानीय तहहरू र जुन स्थानीय तहहरू लागिरहेछन् यसमा हामीले होस्टेमा भविष्य गर्नुपर्छ भन्ने मलाई लाग्दछ। हामीसँग जति पनि सम्पदाहरू छन् सीमित केन्द्रमा मात्र सीमित रहेर प्रमाणीकरण भइरहेका छन्। जस्तो विभिन्न पुरातत्व विभागले जो पुरातत्व विभागले नेपाली भाषामा लेखिएको पहिलो अभिलेखलाई अहिलेसम्म प्रमाणीकरण गर्नु पर्दैन गरिदिएन नि, उहाँहरूको पनि त दायित्व हो नि त भन्ने बेला चाहिँ 100 वर्ष पुरा गरिसकेका सम्पदाहरू व्यक्तिका हुँदैनन् समुदायका हुँदैनन् त्यो राज्यको हुन्छ भनिन्छ, तर मुखले भनेर भने व्यवहारले गरिदिनु पऱ्यो नि र जति यहाँ क्षेत्रहरूलाई प्रवर्धन गरिदिनु पऱ्यो नि स्थानीय स्रोत र साधनले गरिराख्नु भएको छ, उहाँको क्षमता र चेतनाले जति भ्याउनु भएको छ त्यो गर्नुभएको छ, केन्द्रले आँखा चाहिँ कहिले ढोका खोलिदिने आउने हेर्ने हुन्छ भन्ने जाने गर्नुभयो, यसलाई प्रमाणीकरण गरिदिनु। जस्तो नेपाली भाषाको लेखियो अभिलेखको कुरा मात्र मैले गरेको छ, यताको इतिहास नै एकदम ओझेलमा पर्न थाल्यो, इतिहासलाई नै प्रमाणीकरण हुन सकेन, अहिले केही प्रमुख प्रयासहरू भइराखेका छन्, त्यो चिजलाई चाहिँ केन्द्रको सरकारले प्रदेश सरकारले र स्थानीय सरकारले यो जबसम्म तिप्तेको कम्बिनेसन मिल्दैन तबसम्म यसले मूर्त रूप लिएर जस्तो मलाई लाग्दैन र म वर्षमा 2-3 चोटि पनि आउँछु र घुम्छु पनि आफ्नो ठाउँ मात्र नभएर प्रवर्धन गरिराख्दाखेरि पनि 20 वर्ष अगाडि जे थियो अहिले अलिकति परिवर्तनहरू भएका छन् तर जति परिवर्तन हुनुपर्ने हो त्यति भइरहेको छ, त्यसमा केन्द्रले पनि यसो भन्ने चाहिँ मलाई लाग्दछ। सिद्धेश्वर मन्दिर कर्णाली नदी र लोहोरे खोलाको दोभानमा रहेको सिद्धेश्वर महादेवको मन्दिर पञ्चकोशी धाम मध्येको एक महत्त्वपूर्ण धाम हो। दैलेख जिल्लाको सबैभन्दा होचो स्थान अर्थात् तल्लो डुङ्गेश्वरमा अवस्थित रहेको छ। प्राचीन कालमा ददिची मुनिको आश्रम स्थल रहेको पनि विश्वास गरिन्छ। डुङ्गेश्वरमा सिद्धेश्वर महादेव र डुङ्गेल मन्दिर गरेर दुईवटा मन्दिरहरू खोलाग्वारी र पारी अवस्थित रहेको छ। सिद्धेश्वर मन्दिरको विषयमा पञ्चकोशी धाम मध्ये कोटिला स्थान र सिद्धेश्वर महादेव मन्दिरको विषयमा फरक मत भएको भए पनि तीर्थाटन गर्ने अधिकांश तीर्थालुहरूले यस दुवै स्थानमा तीर्थव्रत गर्ने गरेको छन्। यो सँगै मालिका मन्दिरमा समेत तीर्थव्रत गर्ने गर्दछन्। यस मन्दिरको विशेषताको रूपमा रहेको पश्चिम नेपालमै कुमार केटा भेटी चढाउने प्रचलन रहेको मध्ये यसै मन्दिर एक हो। कुमार केटालाई भेटीको रूपमा यस मन्दिरमा चढाउने प्रथा अझै पनि कायमै छ। गिरी थरका कुमार युवाले पूजा परम्परा चलाउने गर्दछन् भने दुध पोखरेल थरका ब्राह्मणहरूले मन्दिरको होम पाठ आदि कार्यहरू गर्ने गर्दछन्। मन्दिरको पूजा कीर्तनका लागि दमाहा नगरा र निशानहरू बनाइएको छ। यस मन्दिरको ख्याति थाहा पाएका तत्कालीन महाराजधिराज पृथ्वी वीर विक्रम शाहले सिद्धेश्वर मन्दिरमा भाकल गरे अनुसार भाकल पुरा भइसकेपछि चढाएको आशागुच्छ समेत यसै मन्दिरमा रहेको छ। संघ सरकारले पञ्चकोशी पर्यटन क्षेत्र भनेर अब बजेट घोषणा गरेको
उनीहरूले अलिक खुसी लागेको छ, तर त्यो पैसाले मात्रै पर्याप्त हुँदैन। र काठमाडौँ पछिको हेर्दाखेरि त्योभन्दा पुरातात्विक चिजहरू यहाँ दुल्लुमा पाइन्छ। कृतिखम्ब होस्, चाहे तपाईँको नेपाली भाषाको पहिलो शिलालेख र पादुका, नाभिस्थान, श्रीस्थान, धुलेश्वर, ढुङ्गेश्वर, कोटिला र दुल्लु नगरपालिकाका विभिन्न ठाउँहरूमा पञ्चदेवलहरू छन्। पहिलो त उत्खनन गर्नु पऱ्यो र यसको स्टडी गरेर यसको भ्यालु के हो त्यो पनि ल्याउनु पऱ्यो र यसको संरक्षण गरेर जुन प्राचीन कालमा जुन रूपमा थियो त्यही रूपमा पुनर्निर्माण गर्नु पऱ्यो। प्राचीन कालको मौलिक शैलीलाई नै लिनुपर्ने हुन्छ र पुरातत्व विभाग वास्तवमा यहाँ आएर त्यहाँको विज्ञहरू आएर यसको अनुसन्धान गर्नु पर्थ्यो, त्यो भएको छैन। र पुरातत्व विभाग काठमाडौँभन्दा बाहिर जान अलिक गाह्रै मान्छ कि जस्तो लाग्छ। त्यस्तो छ, एउटा के छ भन्नुहुन्छ भने हामीसँग अहिले स्किल म्यान पावर छैन पालिकामा, हामीले चाहेर पनि पैसा हुँदैमा र चाहँदैमा पनि हामी सक्दैनौँ, त्यसको लागि स्किल म्यान पावर पनि आवश्यक छ हामीलाई। यसरी अनादिकालदेखि नै यस क्षेत्रको धार्मिक, सांस्कृतिक तथा आध्यात्मिक महत्त्व निकै रहेको छ, तर तिनै तहको सरकारसँग यस क्षेत्रको सम्बोधन प्रवर्धन गर्नका लागि न आवश्यक बजेट छ न उचित योजना नै छ। ज्वाला सिजार कर्णाली सभ्यताको केन्द्र, विभिन्न जात जातिको आदिभूमि, गाउँको नामबाट विभिन्न थरको नाम रहेको पवित्र पावन भूमि पञ्चकोश क्षेत्रका विषयमा यसभन्दा अगाडि पनि केही शोध अनुसन्धानहरू भइरहेका छन्। पौराणिक कालमा, वैदिक कालमा यो क्षेत्रका विषयमा धेरै ग्रन्थहरू वेदमा, पुराणमा, वैशानर पुराणहरूमा, विभिन्न ठाउँमा रामायणमा, महाभारतमा र गीतामा पञ्चकोश क्षेत्रको विषयमा धेरै वर्णित कुराहरू छन्। त्यो गुरुहरूले गर्ने कुरा भयो, हामीले हेर्दै गर्दा यो पवित्र ठाउँलाई यसको प्रचार प्रचार होस्, यसलाई अगाडि बढाउन सकियोस् र यसको प्राचीन जुन वैभव थियो, जुन प्राचीन यसको महत्त्व थियो, यसलाई सबै सामु प्रकाशन गरौँ भन्ने हिसाबले हामीले तस्बिरमा पञ्चकोशी क्षेत्र, त्यसपछि गएर पञ्चकोशी तीर्थविधान, वैशाख पुराणको पुनर्प्रकाशन लगायतका केही कामहरू अगाडि बढाएका थियौँ र त्यही कार्यक्रम अन्तर्गत केही विविध खालका कामहरू भएका छन्। लाग्छ यो आदि भूमि यसको संरक्षण, सम्वर्धन र विकासका लागि सबै तह तबका, विशेष गरेर राष्ट्रिय, अन्तर्राष्ट्रिय विभिन्न ठाउँ भएका, आज कुमाउ गढवालमा पनि ज्वालाको स्थिति गाइन्छ। त्यो बेला जति बेला ग्रेटर सिजा थियो त्यो बेला कुमाउ गढवाल पनि यही राज्य अन्तर्गत थियो र पराडा जयराज पन्तले लेख्नुभएको कुमाउनी र नेपाली गीतको तुलनात्मक अध्ययन नामक पुस्तकमा उहाँले यो कुरा उल्लेख गर्नुभएको छ। विभिन्न मठ मन्दिरहरूमा सिस्थान भएको, नायस्थान भएको, पादुका भएको अभिलेख लगायत कीर्तिस्तम्भमा भएको 1444 अभिलेख, त्योभन्दा अगाडि 38 विभिन्न राजाहरूले राज्य गरेको कुरा, चल्ल कराचल्लहरूका इतिहासहरू, दामुपालको, यो हेर्दै गर्दा यो ऐतिहासिक ठाउँको सम्वर्धन प्रवर्धन र विकास गर्नुपर्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ। र कर्णाली प्रदेश सरकार, सङ्घीय सरकार र दुल्लु नगरपालिका, भैरव गाउँपालिका, नारायण नगरपालिका लगायत यो वरिपरि पर्ने सबै क्षेत्रका मानिसहरू अहिले पनि लागिरहेको अवस्था छ र यसलाई अझै व्यवस्थित गर्न हाम्रो साथ सहयोग समर्थन प्रतिबद्धता छ। विशेष गरी पञ्चकोशी क्षेत्र जसलाई हामी आदिकालदेखि यसलाई एकदम धार्मिक रूपमा महत्त्वपूर्ण क्षेत्रको रूपमा हामीले लिएका छौँ। यस अन्तर्गत हामीले श्रीस्थान, नाभिस्थान, धुलेश्वर, पादुका, तल्लो डुङ्गेश्वर, मालिका, कोटिला, यहाँ तमाम हाम्रा क्षेत्रहरू यसभित्र पर्छन् र जसलाई हामीले सतीदेवीको पालादेखि, भगवान् शिवको पालादेखि यसलाई शक्तिपीठको रूपमा हामीले पूजा आराधना गर्दै आएका छौँ र जसको यदि प्रचार प्रसार गर्न सकेपछि, जसलाई हामीले बाह्य संसारसम्म चिनाउन सक्यौँ भने यो धार्मिक र सांस्कृतिक रूपमा एकदम पर्यटकीय स्थलको रूपमा दैलेखलाई चिनाउन सकिन्थ्यो, दुल्लुलाई पहिचान गराउन सकिन्थ्यो भन्ने एकदम ध्येयका साथ दुल्लु नगरपालिकाले आफ्नो क्षमता, आफ्नो बरकत र आफूसँग भएको स्रोत साधनअनुसार यी सम्पूर्ण क्षेत्रको संरक्षण गर्दै, प्रचार प्रसार गर्दै यो ठाउँसम्म आउने पर्यटकहरू भित्र्याउनको लागि धेरै कसरत गरिरहेको छ र अझै पनि दुल्लु नगरपालिकाले यिनीहरूको मर्मत सम्हारदेखि यसको संवर्धन र प्रवर्धनको लागि प्रदेश सरकार, प्रदेश पर्यटन मन्त्रालय अनि सङ्घीय सरकार, सङ्घीय पुरातत्व विभाग
जस्ता सबैसँग समन्वय गरेर आफूसँग भएको सब साधनले पनि यिनीहरूको सकेसम्मको मर्द समार गरिराखेको छ, नियमित पूजापाठका कामहरू गरिराखेको छ, तिनीहरूको ठाउँमा आफ्नो नयाँ टेक्नोलोजीहरू जोड्ने, अहिले पछिल्लो चरणमा हामीले हाइमास लाइट चाहिँ धुलेश्वरमा जोडेका छौँ भने त्यस्तै गरी नाभिस्थानमा वेद विद्याश्रम सञ्चालन गर्ने, तिनीहरूमा डिजिटल बोर्डहरू राख्ने, विभिन्न किसिमका पत्रपत्रिका प्रकाशनहरू गर्ने, विभिन्न किताबहरू प्रकाशन गरेर यसको प्रचार प्रसारमा हामी लागिरहेको अवस्था छ। यसलाई हाम्रो निरन्तर गरिरहेका ज्वालाजी प्रचार प्रसार गर्नुका साथै पेट्रोलियम पदार्थसहितको उत्खनन गरेपछि नेपालको नै समग्र रूपमा आर्थिक विकास हुन्छ भन्ने ध्येयका साथ हामी यसको समग्र प्रचार प्रसारमा लागेका छौँ। र धर्म संस्कृतिप्रति जो विश्वास गर्ने साथीहरूले वैश्वानर पुराण ज्वाला पुराणहरूमा पनि लेखिएको यी ठाउँहरू एकदम धार्मिक रूपमा महत्त्वपूर्ण ठाउँ भएको हुनाले यसको प्रचार प्रसार सम्वर्धन गरी दुल्लुलाई अझै सकेसम्म नेपाल नभए त्यहाँ के अरे नेपाल र नेपालभन्दा बाहिर पनि हिन्दू धर्म मान्ने दाजुभाइहरू र केही यहाँ बौद्ध धर्म र जैनहरूका पनि धार्मिक अवशेषहरू यो ठाउँमा रहेको हुनाले दुल्लु एकचोटि पुग्नुपर्छ, दुल्लु हेर्नुपर्छ भन्ने बनाउनको लागि समग्र क्षेत्रको सहयोगको आशा हामीले गरेका छौँ र दुल्लु नगरपालिकाले त्यो किसिमको पहल गरिरहेको छ। प्राय दैलेख जिल्लामा आउने आगन्तुकहरूको पहिलो रुझाइमा पर्ने गरेको पञ्चकोशी तीर्थक्षेत्र सडक सञ्जालसँग जोडिएको छ। नेपाल सरकारले यस क्षेत्रलाई 100 पर्यटकीय गन्तव्यहरूमा पारेको छ, तर भरपर्दो सडकको पहुँच, तीर्थालु श्रद्धालुहरूको बसाइ व्यवस्थापनको अभाव, पूर्वाधारको अभाव र उचित प्रचार प्रसारको अभावमा पञ्चकोशी क्षेत्र उजागर हुने प्रतीक्षा गरिरहेको छ।